हेलो साथी, आजको हाम्रो टपिक रहेको छ कन्टुरिङ हैन। अब यो मेथड अफ कन्टुरिङ रहेको छ हैन आजको टपिक। योभन्दा पहिला हामी कन्टुरिङ भनेको के हो, क्यारेक्टरिस्टिक अफ कन्टुरिङ र त्यसको युजेज अफ कन्टुरिङ हेरे हैन। अब मेथड अफ कन्टुरिङ कति टाइपको हुन्छ, दुई टाइपको हुन्छ साथी। एउटा डाइरेक्ट मेथड हुन्छ, एउटा इन्डाइरेक्ट मेथड हुन्छ। र डाइरेक्ट मेथड भनेको के हो साथी हो, जस्तो हामी यो डाइरेक्ट मेथड भनेको द कन्टुर टु बी लोकेटेड हैन, डाइरेक्टली ट्रेस आउट इन द फिल्ड बाई लोकेटिङ द पोइन्ट अफ इच कन्टुर हैन। कन्टुर द पोइन्ट अफ द सेम आरएल एज द्याट अफ द कन्टुर्स। अब हामी जस्तो एउटा कुनै साइट दिएको छ हैन साथी, त्यो साइटको आरएल चाहिँ हैन सेम आरएल लिएर त्यो स्टाफ रिडिङ सेम आरएल भएको हैन पोइन्टहरू हामीलाई के गर्नु छ, त्यो साइटमा चाहिँ पत्ता लगाउनु छ। त्यो स्टाफ रिडिङ लिएर हामी के गर्छौँ, ठाउँ ठाउँमा गएर हैन स्टाफ रिडिङ लिएर स्टाफ लिएर ठाउँ ठाउँमा जान्छौँ हरेक पोइन्टमा हैन, र त्यहाँ पोइन्टको सेम आरएल भएको रिडिङ मात्र लिन्छौँ साथी हो। अनि त्यसपछि त्यो सेम आरएल भएको रिडिङलाई हामी के गर्छौँ, इमेजिनेरी लाइनले कनेक्ट गरिदिन्छौँ, त्यसलाई नि कन्टुरिङ भन्छ हैन साथी। अब द मेथड अफ दिस मेथड इज मोस्ट एक्युरेट मेथड टु लोकेट कन्टुर हैन। यो एकदम एक्युरेट मेथड हो कन्टुर लोकेट गर्न। र यसको एक्जाम्पल पनि पछि हेर्छौँ साथी अहिले यो थ्योरी पछि। इट इज स्लो एन्ड टाइम कन्ज्युमिङ मेथड। अब यसमा हरेक पोइन्ट हरेक ठाउँमा हैन गएर हामी त्यो साइटको हरेक ठाउँमा गएर हैन त्यो हरेक पोइन्टको आरएल चाहिँ सेम भएको हामीले पत्ता लगाउनु पर्छ हैन। त्यसैले यो टाइम कन्ज्युमिङ हो र स्लो मेथड हो। इट इज सुटेबल फर स्मल एरिया एन्ड वेयर ग्रेट एक्युरेसी इज रिक्वायर्ड। अब यो चाहिँ सुटेबल स्मल एरियाको लागि मात्र सुटेबल हो, र जहाँ ग्रेट एक्युरेसी रिक्वायर्ड हुन्छ त्यहाँ मात्र हामी यो मेथड युज गर्छौँ साथी हो। नोट सुटेबल फर हिली एरिया, हिली एरियाको लागि यो मेथड सुटेबल छैन। ड्युरिङ वर्क क्यालकुलेसन क्यान बी डन। हामी वर्क जब साइटिङ गरिरहेको हुन्छ हैन त्यति बेला नै क्यालकुलेसन पनि गर्छौँ साथी हो हैन। क्यालकुलेसन क्यानोट बी चेक आफ्टर कन्टुरिङ हैन। कन्टुरिङ गरिसकेपछि हामी क्यालकुलेसन यसको चेक गर्न सक्दैनौँ। अब एउटा एक्जाम्पल लिउँ साथी हो योभन्दा हैन, राम्ररी बुझ्न सक्नुहुन्छ तपाईँ। अब जस्तो यो हैन, यो हामीलाई एउटा साइट दिएको छ हैन, यो साइट दिएको छ। अब यो साइट दिएको छ भने साथी हो, अब हामी के गर्छौँ, पहिला यसको बेन्चमार्क हामीलाई थाहा हुन्छ। जहाँ हामी यो साइटको नजिकै हैन बेन्चमार्क छ भने हामी बेन्चमार्क के गर्छौँ साथी हो, लिन्छौँ पर्मानेन्ट बेन्चमार्क हैन। अनि त्यसमै हामी एउटा ब्याक स्टाफ राखेर ब्याक साइड रिडिङ लिन्छौँ फर्स्ट हैन। फर्स्ट रिडिङ भनेको हाम्रो ब्याक साइड रिडिङ हुन्छ जहिले साथी हो। र त्यही बेन्चमार्कको माथि राखेर हामी के गर्छौँ, ब्याक साइड रिडिङ लिन्छौँ। अब ब्याक साइड रिडिङ लिइसकेपछि हामीलाई यो हाइट अफ इन्स्ट्रुमेन्ट हैन, हाइट अफ इन्स्ट्रुमेन्ट हामी पत्ता लगाउन सक्छौँ। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको बेन्चमार्क प्लस ब्याक साइड हैन। बेन्चमार्क त हामीलाई थाहा थियो, मानौ यसको बेन्चमार्क चाहिँ 100 छ हैन, यसको बेन्चमार्क चाहिँ 100 दिएको छ, र यो 100 प्लस यो इन्स्ट्रुमेन्ट हामी स्टाफ रिडिङ ब्याक साइडको स्टाफ रिडिङ कति 1 मिटर आयो हैन। अनि 100 प्लस 1 मिटर गऱ्यो भने 101 मिटर आउँछ हैन, 101। अब यो 0.000 किन लिएको, 3वटा 0 भनेको साथी हो। यसको स्टाफ रिडिङको हैन लिस्ट काउन्ट कति हो साथी हो, 0.005 हो। त्यसैले पोइन्ट भन्दा हामी 3वटा 0 लिन्छौँ साथी हो यता, किनभने लिस्ट काउन्ट भनेको स्टाफको लिस्ट काउन्ट भनेको 0.005 हो। त्यसैले हामी पोइन्ट भन्दा यता 3वटा नम्बर लिन्छौँ। अब यहाँ हेरौँ, अब यो मानौ यो साइट छ हैन, अब यो मानौ यो साइट छ हैन साथी। अब यो साइट छ, अब यसमा हामीलाई यसको कन्टुरिङ गर्नु छ हैन। कन्टुरिङ गर्नु छ भने हामी के गर्छौँ साथी हो, पहिला अब हामीलाई ब्याक साइड पनि थाहा भइगयो हैन। अब ब्याक साइड हाइट अफ इन्स्ट्रुमेन्टहरू सब थाहा छ हामीलाई हैन। अब हामीलाई आरएल निकाल्नलाई भन्यो भने हैन, अब एउटा हामी केही आरएल फिक्स गर्छौँ साथी हो। यो साइटको आरएल फिक्स गर्छ, जस्तो 100 मिटर फिक्स गर्यो हैन। अब हाइट अफ इन्स्ट्रुमेन्ट कति हो साथी हो, हाइट अफ इन्स्ट्रुमेन्ट हामीलाई थाहा भयो हैन। हाइट अफ इन्स्ट्रुमेन्ट यहाँ बेन्चमार्क 100 छ भने हैन, बेन्चमार्क 100 छ प्लस ब्याक साइड कति आयो, 1 मिटर मानौ आयो हैन। 1.000 इक्वल टु 101.000 मिटर आयो हैन। यो हाइट अफ इन्स्ट्रुमेन्ट
अब हामीलाई के गर्नुपर्छ, आरएल फाइन्ड गर्नु छ। अब एउटा हामी कुनै आरएल होइन एउटा टार्गेट गर्छ साथी हो, कुनै आरएल एउटा लिन्छ होइन। जस्तो मानौ यहाँ हामीलाई 100 आरएल लिन्छ होइन, 100 आरएल लिन्छ, एउटा टार्गेट गर्छ एउटा आरएल होइन। 100 आरएल लिएर हामी 100 आरएलको काउन्टरिङ गर्छ पहिला साथी। अब यो टार्गेट 100 आरएल गर्यो होइन। अब फर्स्ट टार्गेट होइन, फर्स्ट टार्गेट होइन, फर्स्ट टार्गेट कति 100 आरएल लियो हामी, 100 आरएलको टार्गेट गऱ्यो। अब 100 आरएलको हामीलाई काउन्टरिङ गर्नु छ होइन, कन्टुरिङ गर्नु छ। अब 100 आरएलको कन्टुरिङ गर्नु छ भने हामी मानौ यो पोइन्ट 100, अब 100 आरएलको टार्गेट गऱ्यो। अब त्यसपछि हामी आरएल फाइन्ड गर्नलाई हामी के गर्नुपर्छ, यहाँ 100 आरएल टार्गेट गऱ्यो भने आरएल फाइन्ड गर्नलाई आरएल इक्वल टु 100 लियो भने हामी यो फर्मुलामा राख्यो भने आरएल इक्वल टु 100 गर्ने हाइट अफ इन्स्ट्रुमेन्ट हामीलाई थाहा छ कति हो साथी हो, 101 होइन। 101 माइनस 4 साइड वा इन्टरमिडिएट साइड, हामी यहाँ 4 साइड मानौँ होइन। अब त्यसपछि यसको 4 साइड, देयरफोर 4 साइड कति आउँछ साथी हो, उता गएपछि यो माइनस हुन्छ, माइनसकै टर्ममा एन्सर आउँछ, यो माइनस क्यान्सल भयो भने 1 मिटर आयो होइन। 1 मिटर आयो, 1.00 मान्नु होला तपाईँ होइन, यसलाई 1.000 मिटर मानौँ होइन, किनभने लिस्ट काउन्ट स्टाफ रिडिङको 0.005 होइन। त्यसैले हामी 1.00 3वटा 0 लिन्छ होइन पोइन्टभन्दा उता। अब त्यसपछि हामीलाई 4 साइड कति 1 मिटरको चाहियो होइन। आरएल 100 मिटर टार्गेट गऱ्यो भने 4 साइड कति चाहियो, 1 मिटरको चाहियो। अब मानौ यहाँ हामी 1 मिटरको लियौँ, यो 1 मिटर लियो होइन। यो यसको आरएल चाहिँ 100 छ होइन, आरएल 100 छ अनि यो 1 मिटर आयो, स्टाफ रिडिङ 1 मिटर आयो, 1 मिटर आयो। अब फेरि यो स्टाफ लिएर हामी हरेक पोइन्टमा, अब यो स्टाफ लिएर साथी हो के गर्छौँ हामी, हरेक पोइन्टमा यहाँ गएर होइन, हरेक ठाउँमा गएर चेक गर्छौँ कहाँको होइन, कहाँको 4 साइड रिडिङ 1 मिटर आइरहेको छ भनेर हामी चेक गर्छौँ। अब मानौ यहाँ पनि 1 मिटर आयो, यसको पनि आरएल 100 भयो त्यसो भए होइन। यसको पनि आरएल यदि स्टाफ रिडिङ 1 आयो भने होइन, स्टाफ रिडिङ 1 आयो भने होइन, स्टाफ रिडिङ 4 साइड 1 आयो भने आरएल हामीलाई 100 टार्गेट गर्नु छ, 4 साइड 1 आयो भने होइन। हाइट अफ इन्स्ट्रुमेन्ट कति छ साथी हो, हाइट अफ इन्स्ट्रुमेन्ट 101 छ अनि 101बाट 1 घटायो भने आरएल 100 भयो, किनभने हामीलाई 100 टार्गेट गर्नु छ होइन, हरेक ठाउँमा गएर स्टाफ रिडिङ लिएर। अब यहाँको पनि कति आयो, स्टाफ रिडिङ 1 आयो। अब यहाँ लिएर हामी स्टाफ आयो, अब यहाँ मानौ 1 आएन होइन, अनि यहाँ हामी छोडिदिन्छौँ। अब यहाँ आयो, यहाँ 1 मिटर आयो, 1 मिटर स्टाफ रिडिङ आयो, अनि यहाँ हामी लिन्छौँ, यसको आरएल पनि 100 भयो त्यसो भए। अब यहाँ हामी स्टाफ रिडिङ लिएर होइन, अनि यो इन्स्ट्रुमेन्टलाई साइटिङ गर्दाखेरि मानौ यहाँ आएन होइन, अनि फेरि यहाँ आयो होइन, मानौ है साथी, यहाँ 1 मिटर आयो, 1 मिटर आयो होइन, स्टाफ रिडिङ 1 मिटर आयो। अब यति यहाँ पनि साइटिङ स्टाफ रिडिङ यहाँ होल्ड गरेर होइन, होल्ड गरेर हामी यो इन्स्ट्रुमेन्टलाई साइटिङ गर्दाखेरि आएन होइन, 1 मिटर रिडिङ आएन, 4 साइड रिडिङ 1 मिटर आएन होइन, अर्कै आयो 2 मिटर 3 मिटर, अनि त्यो हामी लिँदैनौँ साथी हो। जुन चाहिँ ठ्याक्क 1 मिटर स्टाफ रिडिङ आउँछ होइन, त्यो चाहिँ मात्र हामी लिन्छौँ, किनभने हामीलाई आरएल 100 मात्र टार्गेट गरेको छ साथी हो, आरएल 100 टार्गेट गरेछौँ। त्यसैले अब यसको यो पोइन्टहरूलाई हामी के गर्छौँ साथी हो, इमेजिनेरी लाइनले होइन, यसरी इमेजिनेरी लाइन यहाँ ड्र गरिदिन्छौँ होइन। अब यो एउटा कन्टुरिङ भयो होइन, 100 मिटर, यो 100 मिटर आरएलको कन्टुरिङ भयो, आरएल 100 मिटर आरएलको कन्टुरिङ भयो। अब मानौ हामी टार्गेट कति गऱ्यौँ, अब यहाँ सेकेन्ड भयो होइन, सेकेन्ड टार्गेट हाम्रो कति भयो, सेकेन्ड टार्गेट आरएल चाहिँ 99 आरएल भयो होइन। आरएल भनेको इलिभेसन पनि भन्छ साथी हो यसलाई, आरएललाई। अब 99 लियो होइन, सेकेन्ड टार्गेट हामी 99 गऱ्यौँ। अब यहाँ चाहिँ
अब यहाँ सेकेन्ड टार्गेट 99 गऱ्यो हैन। अब यहाँ अब फेरि हामी के गर्छौँ, यो आरएल चाहिँ हामी 99 गऱ्यो अनि फेरि यो फर्मुलामा इक्वेसन यो फर्मुलामा हैन आरएल को फर्मुलामा यहाँ चाहिँ 99 राख्छौँ हैन। आरएल हाइट अफ इन्स्ट्रुमेन्ट हाम्रो कति आछ 101 आछ हैन 101। हाइट अफ इन्स्ट्रुमेन्ट त सबको लागि सेमै हो साथी हो, किनभने हामी इन्स्ट्रुमेन्ट शिफ्ट गरे हैनौँ हैन, त्यसैले यो सेमै लिन्छौँ। अब यसको फोर साइड रिडिङ कति चाहियो हामीलाई। अब यो उता जान्छ अनि यो पनि के हुन्छ साथी हो, फोर साइड कति आउँछ, यसको पनि 2 मिटर आउँछ। फोर साइड 2 मिटर आयो हैन। 99 यो उता गएपछि माइनस हुन्छ हैन, -2 आउँछ, यो माइनस माइनस क्यान्सल हुन्छ, देयरफोर फोर साइड इज इक्वल टु 2 मिटर। अब यहाँ फेरि पहिले जस्तै के गर्छौँ साथी हो, हामी कुनै ठाउँमा हैन कुनै ठाउँमा पहिला लेबलिङ स्टाफ लिएर यसरी होल्ड गर्छौँ हैन, अनि त्यसको रिडिङ लिन्छौँ। मानौ यसको रिडिङ लिँदाखेरि यसको 2 मिटर आयो हैन। अब फेरि यहाँ होल्ड गऱ्यो, यहाँ 2 मिटर आएन हैन, अनि यसलाई छोडिदिने। फेरि यहाँ होल्ड गऱ्यो, यसको मानौ 2 मिटर आयो हैन, 2 मिटर रिडिङ आयो हैन, स्टाफ रिडिङ 2 मिटर आयो। अनि फेरि यहाँ होल्ड गऱ्यो, यसको आएन हैन, फेरि यहाँ होल्ड गऱ्यो, यसको रिडिङ लिँदाखेरि 2 मिटर आयो, स्टाफ रिडिङ 2 मिटर आयो। अनि फेरि यहाँ होल्ड गऱ्यो, यसको स्टाफ रिडिङ कति आयो 2 मिटर आयो। अनि फेरि यसलाई हामी के गर्छौँ साथी हो, सब पोइन्टहरूलाई के गर्छौँ, इमेजिनेरी लाइनले यसरी कनेक्ट गरिदिन्छौँ। 2 मिटर 2 मिटर 2 मिटर हैन। यो सबको आरएल चाहिँ कति हो 99 आरएल भएको हैन। यो कन्टुर भनेको के हो साथी हो, यसमा लाई गरेको जति पोइन्ट छ हैन त्यो सबको आरएल चाहिँ सेम भएको हैन। त्यसैले हामीले टार्गेट चाहिँ यहाँ गर्छौँ, आरएल टार्गेट गऱ्यो हैन, अनि त्यही स्टाफ लिएर हैन यो साइट भित्र हामी के गर्छौँ, पहिला 100 मिटर आरएल टार्गेट गर्यो, त्यसपछि 100 मिटर आरएल टार्गेट गर्यो हैन, 99 मिटर आरएल टार्गेट गर्यो। अब त्यसपछि 98 आरएल टार्गेट गर्छौँ हैन, जबसम्म यो पुरै साइटको आरएल हामीलाई थाहा हुँदैन हैन। हेर्छौँ कन्टुरिङ चाहिँ कतिवटा बन्छ हैन। अब यो कन्टुरिङ हामी ड्र गर्यो, यसमा लाई गरेको हरेकको आरएल चाहिँ 100 मिटर हो भन्ने हामी बुझ्नुपर्छ। यो कन्टुरिङ हामी ड्र गर्यो हैन, यसमा लाई गरेको हरेक पोइन्टको आरएल चाहिँ 99 छ भनेर हामी बुझ्नुपर्छ हैन साथी। यही डाइरेक्ट मेथड भनेको यही हो। यसमा चाहिँ 0.5 को पनि एरर हुँदैन, किनभने हामी ठ्याक्क हैन 2 मिटर भएको रिडिङ मात्र, जस्तो 99 आरएल हामी टार्गेट गर्यो भने हैन, यहाँ फर्मुलामा यसरी राखेर हैन हामी यो आरएल को फर्मुलामा राख्छौँ हैन, 99 लिन्छौँ। हाइट अफ इन्स्ट्रुमेन्ट राख्छौँ हैन, फोर साइड कति लिनु छ त्यो हेर्छौँ। ठ्याक्क त्यति आयो भने मात्र त्यो रिडिङ हामी लिन्छौँ, नभए त्यो रिडिङ लिँदैन साथी हो यसमा। त्यसैले यो चाहिँ एकदम एक्युरेट मेथड हो हैन। यस्तै गरी हामी सेकेन्ड थर्ड टार्गेट फोर्थ टार्गेट हैन गर्दै जान्छ हैन, अनि त्यसरी नै कन्टुरिङ फाइन्ड गर्छौँ साथी हो। त्यसैले यो मोस्ट एक्युरेट मेथड हो हैन। अनि यही यहाँ भन्न खोजेको साथी हो, द काउन्टर टु बी लोकेटेड आर डाइरेक्टली ट्रेस आउट इन द फिल्ड हैन। डाइरेक्ट हामी ट्रेस आउट गर्छौँ बाई लोकेटिङ द पोइन्ट अफ इच कन्टुर हैन, द पोइन्ट अफ द सेम आरएल भएको मात्र कन्टुर हामी लिन्छौँ साथी हो, अनि त्यसलाई इमेजिनेरी लाइनले जोइन गर्छौँ। दिस मेथड इज मोस्ट एक्युरेट मेथड टु लोकेट कन्टुर्स हैन। इट इज स्लो एन्ड टाइम कन्ज्युमिङ मेथड, इट इज सुटेबल फर स्मल एरिया। तपाईँ यो सब बुझिसक्नुभयो होला एक्जाम्पल लिएर हैन। ड्युरिङ वर्क क्यालकुलेसन क्यान बी डन, हामीलाई क्यालकुलेसन यही वर्कमै गरिरहेछौँ हैन, साइटमै गरिरहेछौँ हैन। अब क्यालकुलेसन कान्ट बी चेक आफ्टर कन्टुरिङ गरिसकेपछि हामी क्यालकुलेसन चेक गर्न सक्दैनौँ। अब यो डाइरेक्ट मेथड भइगयो साथी। अब हामी इन्डाइरेक्ट मेथड हेर्छौँ र यसमा चाहिँ हैन, यो मेथडमा चाहिँ हामी इन्स्ट्रुमेन्ट यस्तो ठाउँमा शिफ्ट गर्छौँ हैन, त्यहाँबाट चाहिँ हामी त्यो एरियाको हैन हरेक पोइन्ट हरेक साइडतिर लोकेट गर्न सक्छौँ हैन साथी, रिडिङ लिन सक्छौँ हैन। त्यस्तो ठाउँमा हामी सुरुमै हैन स्टाफ राख्छौँ साथी हो। अब हामी साथी मेथड अफ कन्टुरिङमा हैन इन्डाइरेक्ट मेथड हेर्छौँ हेर। योभन्दा पहिला हामी डाइरेक्ट मेथड हेऱ्यौँ र इन्डाइरेक्ट मेथडमा चाहिँ 3 टाइपको मेथड हो साथी हो। स्क्वायर मेथड र त्यसलाई हामी ग्रिड मेथड पनि भन्छ हैन, क्रस सेक्सन मेथड र ट्याचोमेट्रिक मेथड वा रेडियल मेथड पनि भन्छ ट्याचोमेट्रिक मेथडलाई। अब हामी चाहिँ पहिला स्क्वायर मेथड वा ग्रिड मेथड दुईटै भनेको एउटै हैन। स्क्वायर मेथड हेरौँ साथी हो। अब स्क्वायर मेथडमा के छ भने हैन, यो चाहिँ स्क्वायर मेथड हो। स्क्वायर मेथड अब यसमा चाहिँ के छ भने हामी साथी हो, यो चाहिँ
इन्स्ट्रुमेन्ट चाहिँ यो ब्याक साइड होइन, यो ब्याक साइड रिडिङ चाहिँ हामी चाहिँ पहिले जस्तै गरे होइन, पहिले जस्तै गर्छौँ डाइरेक्ट मेथडमा गरेछ जस्तो होइन। बेन्चमार्क कति, यसको पनि बेन्चमार्क 100 मिटर दिएको छ होइन। यसको रिडिङ होइन पहिला लिन्छौँ, ब्याक साइड रिडिङ लिन्छौँ होइन। यसमा चाहिँ ब्याक साइड रिडिङ मानौँ, यसको पनि 1 मिटर लियो होइन, 1 मिटर लिन्छौँ। अब यसको ब्याक साइड रिडिङ लियो अनि त्यसपछि हामी के गर्छौँ, हाइट अफ इन्स्ट्रुमेन्ट यसमा पनि फाइन्ड गर्छौँ साथी हो। हाइट अफ इन्स्ट्रुमेन्ट सेम यही प्रोसेस होइन, फाइन्ड गर्छौँ बेन्चमार्क प्लस ब्याक साइड। अब हामी यो एरिया दिएको छ होइन, यो एरिया दिएको छ र यसको चाहिँ हामीलाई यसमा चाहिँ कन्टुरिङ, यसको चाहिँ कन्टुरिङ भनेर हामीलाई फाइन्ड गर्नलाई होइन। कन्टुरिङ यसको चाहिँ यसको यो एरियाको कन्टुरिङ बनाउनलाई भनेको छ भने हामी के गर्छौँ साथी हो, एरिया त अन्डुलेटिङ छ, त्यसैले हामी के गर्छौँ एउटा बिचबाट होइन 4वटा पोइन्ट लिइहालौँ। यहाँ एउटा पोइन्ट लिन्छौँ ए कन्टुरिङ बनाउनलाई होइन, यसलाई बी, यो सी र डी होइन। यो अलि स्पेस छोडेर होइन, यो अलि स्पेस छोडेर हामी यसलाई एबी पोइन्ट एबिसिडी लिन्छौँ होइन। अब एबिसिडी लिइसकेपछि हामी के गर्छौँ साथी हो, यसलाई मेजर गर्छौँ होइन। मान यो यसलाई मेजर गरेपछि मान यो कति आयो, यो चाहिँ तपाईँको 15 मिटर आयो मानौँ होइन। अब यसलाई मेजर गरेपछि यो चाहिँ मानौँ 20 मिटर आयो होइन। यसलाई मेजर गरेपछि अब यो पनि 15 मिटर आयो, यो पनि 20 मिटर आयो होइन। यो पनि 15 मिटर र यो पनि 20 मिटर आयो। अब हामी यसलाई यसरी डिभाइड गरौँ होइन कि त्यो स्क्वायर फर्म बनोस् साथी हो। अब 15 मिटर छ होइन, यसलाई 5 देखि 30 मिटरसम्म हामी डिभाइड गर्न सक्छौँ होइन, तर यो 15 मिटर मात्र छ। अब यो 5 मिटर पनि लिन सक्छौँ होइन, 10 मिटर पनि लिन सक्छौँ होइन, 23। अब साइडको एरिया अनुसार हामी के गर्छौँ, यसको स्क्वायर फर्ममा होइन लिन्छौँ। कति बेला हामी चाहिँ 1 मिटर पनि लिन्छौँ होइन, जति बेला आवश्यक पर्छ। यदि सानो एरिया छ भने हामी के गर्छौँ 1 मिटरको स्क्वायर लिन्छौँ साथी हो। अब यहाँ हामी यसलाई 5 मिटरको स्क्वायर लिन सक्छौँ होइन। अब मानौ होइन यहाँ आयो, यहाँ आयो होइन, 5 मिटर डिभाइड गरे होइन। अब यसलाई 20 लाई 5 5 5 होइन यसरी डिभाइड गरे होइन, 5 5 5 मिटर। अब यो के गर्छौँ हामी, यो लाइन ड्र गरिदिन्छौँ होइन, यसरी लाइन ड्र गरिदिन्छौँ। यसलाई पनि यो जोइन गरिदिन्छौँ, यसरी जोइन गरिदिन्छ होइन। पहिला साइडको चाहिँ मेजर गर्छौँ अनि त्यसपछि यसलाई चाहिँ 5 मिटर 10 मिटर होइन इन्टरभलमा हामी लिन्छौँ साथी हो। 1 मिटरको पनि अब एरिया जसरी छ होइन त्यही अनुसार हामी स्क्वायरको फर्ममा यसलाई लिन्छौँ साथी हो। अब यो पनि 5 मिटर भयो होइन, यो सब 5 मिटर भयो होइन, यो एरिया भएको स्क्वायर भएको होइन 5 मिटरको। अब यो चाहिँ यो पुरा यो टोटल 15 मिटर हो साथी हो। यो टोटल यहाँदेखि यहाँसम्म 15 मिटर हो, यहाँदेखि यहाँ 15, यो 20 होइन। अब यो जतिसुकै रेक्टेङ्गलको फर्ममा हुनसक्छ, स्क्वायरको फर्ममा तपाईँको होइन साइड चाहिँ स्क्वायरकै फर्ममा डाइरेक्ट हुनसक्छ होइन, 15 मिटरको होल। अनि त्यसलाई फेरि हामी डिभाइड गर्न सक्छौँ होइन, जसरी भए पनि होइन त्यसलाई चाहिँ हामी स्क्वायरको फर्ममा डिभाइड गर्नु छ। कति बेला चाहिँ हामीलाई 1 मिटर लिएर पनि गर्न सक्छ साथी हो, तर धेरै कमको स्क्वायर लियो भने हामीलाई धेरै रिडिङ फाइन्ड गर्नुपर्छ। त्यसैले हामी सकेसम्म होइन अलि ठुलो होइन एरिया अनुसार, एरिया यदि ठुलो छ भने हामी सकेसम्म अलि ठुलो स्क्वायर लिन्छौँ होइन। अब जस्तो हामी यहाँ यसको या चाहिँ फाइन्ड गऱ्यौँ होइन, हाइट अफ इन्स्ट्रुमेन्ट फाइन्ड गऱ्यौँ। अब सबभन्दा पहिला अब हामीलाई के गर्नुपर्छ, यहाँ यो पोइन्टहरू लोकेट गरिदिनुपर्छ होइन। वुड पेगको सहायताले होइन यो पोइन्टहरू हामी के गर्ने लोकेट गरिदिनुपर्छ सब। अब यहाँ पोइन्टहरू लोकेट गरिसकेपछि साथी हो, अब यो पोइन्ट नभए यो चुना होइन, चुनाले पनि हामी यो पोइन्टहरूलाई यसरी के भन्छौँ मार्क गर्न सक्छौँ साथी हो। अनि यो ठाउँमा होइन यो पोइन्टहरूमा कर्नरहरूमा के गर्ने लेबलिङ स्टाफ लिएर होइन यसको रिडिङ लिँदै जानुपर्छ। अनि रिडिङ लिइसकेपछि साथी हो, अब लेबलिङ स्टाफले हामीलाई होइन हाइट अफ इन्स्ट्रुमेन्ट त थाहै छ होइन, बेन्चमार्क प्लस अनि लेबलिङ स्टाफले हामी रिडिङ लिन्छौँ अनि त्यो 4 साइड आउँछ होइन, या अनि हाइट अफ इन्स्ट्रुमेन्ट माइनस 4 साइड गऱ्यो भने आरएल हामीलाई थाहा हुन्छ साथी हो। त्यसमा चाहिँ हामी के गरेको थियो फर्स्टमा होइन डाइरेक्ट हामी टार्गेट गर्थ्यौँ होइन,
डाइरेक्ट पहिला आरएलै टार्गेट गर्छ हामी हैन, यति मिटरको आरएल, अनि त्यसको कन्टुर बनाउँछ हामी। यसमा चाहिँ हामीलाई के गर्नु छ, डाइरेक्ट जति मिटरको रिडिङ छ हैन, त्यो सब पोइन्टमा त्यो लेभलिङ स्टाफ राख्दै हैन, जति मिटर छ त्यही रिडिङ लेख्छ हैन। यसमा चाहिँ ठ्याक्क हैन हामी टार्गेट गर्दैनौँ आरएल चाहिँ। अनि त्यसपछि यो फर्मुला लिएर हाइट अफ इन्स्ट्रुमेन्ट यो हामीलाई थाहा छ, ब्याक बेन्चमार्क पनि थाहा छ हैन, र ब्याक साइड पनि थाहा छ हैन यो। अनि यो चाहिँ आउँछ हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। हाइट अफ इन्स्ट्रुमेन्टमा फोर साइड र इन्टरमिडिएट साइड माइनस गरेर हामीलाई आरएल आउँछ साथी हो हैन। रिड्युस लेभल हामीले थाहा पाउँछौँ। अनि त्यसपछि अब यो हरेक पोइन्टमा लगेर हामी के गर्छौँ, यो स्टाफ राखेर यो सबको रिडिङ लिन्छौँ। कर्नरको स्क्वायरको कर्नरमा हामी डायगनलमा पनि लिन सक्छौँ हैन, डायगनल सेन्टरमा पनि लिन सक्छौँ। मानौ यहाँ कुनै एरिया त्यो छ हैन, यसको आरएल हामीलाई फाइन्ड गर्नु छ भने हामी सेन्टरमा पनि राखेर फाइन्ड गर्छौँ साथी हो कति बेला। तर प्राय जसो हामी के गर्छौँ, कर्नरमा मात्र रिडिङ लिन्छ हैन। अनि यस्तो अब रिडिङ लिइसकेपछि हैन हामी के गर्छौँ, आरएल फाइन्ड गर्छौँ। अब मानौ हामीलाई यो पोइन्टहरुबाट मानौ आरएल आयो, यो पोइन्टको आरएल चाहिँ हामीलाई सब पोइन्टको आरएल चाहिँ थाहा भयो हैन। मानौ यसको आरएल चाहिँ हामीलाई अब यो सब पोइन्टको हामी आरएल फाइन्ड गर्छौँ हैन। अब मानौ यसको आरएल चाहिँ 98 आयो, यसको 99 आयो, यसको आरएल चाहिँ 100 आयो हैन। यसको आरएल चाहिँ 100 आयो, यसको चाहिँ 101 आयो, यसको चाहिँ 99 आयो। मानौ है साथी, यसको चाहिँ 100 आयो, यसको चाहिँ 101 आयो, यसको चाहिँ 102 आयो हैन। यस्तै यसको चाहिँ 100 आयो, यसको चाहिँ 101 आयो, यसको चाहिँ 102 आयो र यसको चाहिँ 103 आयो हैन। यो आरएल चाहिँ आयो। अब हामी के गर्छौँ, टार्गेट गर्छौँ आरएल टार्गेट गर्छौँ हैन। मानौ फर्स्ट कन्टुर हामी के को कतिको ड्र गर्छौँ। मानौ फर्स्ट कन्टुर हामी 98.5 आरएल को ड्र गर्छौँ हैन। 98.5 आरएल को ड्र गर्छौँ फर्स्ट कन्टुर। अब 98.5 आरएल कहाँ आउँछ साथी हो, यसमा चाहिँ 98.5 आरएल 98 र 99 को बिचमा आउँछ हैन, 98.5। त्यसैले यहाँ हामी पोइन्ट राख्छौँ आरएल हैन। अनि 98 र 99 को बिचमा आउँछ हैन। अनि यसलाई चाहिँ हामी यसरी जोइन गरिदिन्छौँ साथी हो, यसलाई जोइन गरिदिन्छौँ। अनि त्यसपछि हामी टार्गेट गर्छौँ सेकेन्ड कन्टुर हामी कतिको टार्गेट गर्छौँ साथी हो, 99.5 को मानौ टार्गेट गरे हैन। यसको सीआई कति आयो, यसको सीआई इन्टरभल हैन, सीआई कति आयो, सीआई चाहिँ 1 मिटर आयो। कन्टुर इन्टरभल हैन, कन्टुर इन्टरभल कतिको 1 मिटरको। यो दुईटैको हैन, यो र यो दुई, एउटा चाहिँ 99.5 को छ हैन, एउटा 98 को छ। यो दुईटैको इन्टरभल चाहिँ 1 मिटरको छ साथी हो। अब 99.5 हामी लिन्छौँ। अब यो 99.5 99 र 100 को बिचमा आउँछ 99.5 हैन। 99.5 यहाँ आउँछ। अब यहाँ पनि हैन 99.5 यहाँ आउँछ, यहाँ पनि 99.5 यहाँ आउँछ। अब यो हामी यसरी जोइन गरिदिन्छौँ साथी हो, यसरी जोइन गरिदिन्छौँ। अब थर्ड कन्टुर अब यसरी नै टार्गेट गर्दै हैन हामी के गर्छौँ, कन्टुर लाइन ड्र गर्छ साथी हो। अब मानौ 100.5 को आरएल हामीलाई फर्स्ट ड्र गर्नु छ हैन। कन्टुर 100.5 को कन्टुर हामीलाई ड्र गर्नु छ। अब यसको चाहिँ 100.5 यहाँ आउँछ, यसको पनि 100.5 यहाँ आउँछ हैन। 100.5 यहाँ आउँछ, यसको 100.5 यहाँ आउँछ हैन। अब यो 101 यो मानौ 102 छ, यो यसको आरएल चाहिँ 103 छ, यसको आरएल चाहिँ 104 छ हैन। अनि
यो अर्को आरएल चाहिँ यहाँ आउँछ हैन। अब यसलाई पनि हामी के गर्छौं यसरी जोइन गरिदिन्छौं साथी हो, यसरी जोइन गरिदिन्छौं। अनि यसलाई नि के भन्छौं कन्टुर भन्छ हैन। यो आरएल 100.5 को कन्टुर हो, आरएल 100.5 को कन्टुर हो। अब यस्तै गरी हामी टार्गेट गर्दै जान्छौं हैन अनि कन्टुर ड्र गर्दै जान्छौं। यो चाहिँ स्क्वायर मेथड हो साथी हो, यो चाहिँ स्क्वायर मेथड हो। अब हामी यसको थ्योरी हेरौं इन्डाइरेक्ट। अब तपाई थ्योरी हेरेपछि मजाले बुझ्न सक्नुहुन्छ हैन। अब इन्डाइरेक्ट मेथड भनेको के हो, इन दिस मेथड हैन द पोइन्ट लोकेटेड एन्ड सर्वेड आर नोट नेसेसरी अन द कन्टुर लाइन बट द स्पोर्ट लेभल मिन्स द आरएल अफ द पोइन्ट अन द सर्फेस अफ द ग्राउन्ड। अब यसमा चाहिँ सर्वे चाहिँ गर्न नेसेसरी छैन हैन, पोइन्ट लोकेट गर्न नेसेसरी छैन। यसमा चाहिँ हामी के गर्छौं साथी हो डाइरेक्ट आरएल फाइन्ड गर्छौं। त्यो ग्राउन्ड सर्फेसको आरएल चाहिँ कति छ हैन त्यो चाहिँ डाइरेक्ट हामी फाइन्ड गर्छौं साथी हो। द स्पोर्ट भनेको त्यो पोइन्टको आरएल हैन, त्यो ग्राउन्ड पोइन्टको आरएल, साइटको हामी त्यो पोइन्टको आरएल आर टेकन अलोङ द सिरिज अफ द लाइन लेड आउट ओभर द एरिया हैन। अब सिरिज अफ लाइन लिन्छ हैन। अब त्यो एरियामा हैन हामी टार्गेट गर्छौं र त्यही सिरिज अनुसार के गर्छौं साथी हो हामी आरएल कन्टुर ड्र गर्छौं। द स्पोर्ट लेभल अफ द सेभरल रिप्रेजेन्टेटिभ पोइन्ट रिप्रेजेन्टिङ हिल डिप्रेसन, यो चाहिँ हिल डिप्रेसन एन्ड रिज भ्याली लाइन्स चेन्जेस इन अल द ओभर द एरिया टु बी कन्टिन्यू आर टु अल्सो अब्जर्भ। यसले चाहिँ हामी हिलको कन्टुर डिप्रेसन रिजिड भ्याली लाइन सबको कन्टुरहरू यो मेथडले हामी ड्र गर्न सक्छौं। तर यो भन्दा डाइरेक्ट मेथड चाहिँ त्यो हिलको लागि सुटेबल थिएन साथी हो। र यो मेथड चाहिँ इन्डाइरेक्ट मेथड चाहिँ हैन सबको लागि सुटेबल छ, हिलको लागि डिप्रेसन रिजिड भ्याली सबको लागि हो सुटेबल छ साथी हो। पोजिसन आर प्लोटेड अन द प्लान हैन एन्ड कन्टुर्स आर ड्रन बाइ इन्टरपोलेसन। यो इन्टरपोलेसन भनेको के हो साथी हो, यो दुईटा हैन यो दुईटा पोइन्टको सहायताले हैन हामी यो पोइन्ट लोकेट गर्छ हैन। कुनै दुईटा पोइन्टको सहायताले एउटा पोइन्ट लोकेट गर्नु त्यसलाई नि इन्टरपोलेसन भन्छ साथी हो। अब जस्तो 98.5 हामीलाई लोकेट गर्नु थियो हैन, हामी टार्गेट गर्यो कति फर्स्ट कन्टुर 98.5 हैन। यो दुईटा पोइन्टको सहायताले थर्ड पोइन्ट हामी लोकेट गर्यो त्यसलाई नि इन्टरपोलेसन भन्छ साथी हो। त्यही भन्न खोजेको यहाँ। So this method of contouring is also known as contouring हैन। This method of contouring is also known as contouring by spot level। ठ्याक्क त्यो स्पोर्ट जति हैन लेभलिङ स्टाफ रेटिङ जति आउँछ हैन अनि त्यही हामी के गर्छौं आरएल फाइन्ड गरेर ठ्याक्क त्यति बेला नै आरएल फाइन्ड गरेर हामी कन्टुरिङ ड्र गर्छौं साथी हो। त्यसैले यसलाई स्पोर्ट लेभल भन्छौं। स्पोर्टमै हामी लेभल गर्छौं। त्यति बेला नै यसको जस्तो लेभलिङ गर्यो हैन रिडिङ लियो हैन अनि आरएल चाहिँ त्यति बेला नै हामी के गर्छौं आरएल चाहिँ फाइन्ड गरेर हैन आरएल फाइन्ड गरेर अनि इन्टरपोलेसन के गर्छौं लाइनले ड्र गरिदिन्छौं साथी हो, जोइन गरिदिन्छौं सेम आरएल भएकोले टार्गेट गर्छौं अनि त्यही सेम आरएल भएको चाहिँ हामी इन्टरपोलेसिङ लाइनले जोइन गरिदिन्छौं साथी हो। अनि दिस मेथड इज सुटेबल, यो हिली एरियाको लागि सुटेबल हो हैन, चिपर एन्ड इकोनोमिकल, छिटो हुन्छ। त्यसैले यो चाहिँ टाइम लाग्दैन हैन, किनभने जति यो पोइन्टमा हेर्यो यो पोइन्टमा जति आरएल आइरहेको छ जति लेभलिङ स्टाफको रिडिङ आइरहेको छ त्यो सब हामी रिडिङ लिँदै जान्छौं हैन। यसमा चाहिँ हामीलाई डाइरेक्ट मेथडमा स्टाफ हरेक पोइन्टमा राखी हेर्नु हैन, टार्गेट गरेको मात्र हामी आरएल को भ्यालु लिन्छौं। तर यसमा चाहिँ हैन जहाँ स्टाफ रिडिङ हरेक पोइन्टमा राख्दै गयो हैन त्यसको रिडिङ लिँदै गयो अनि पछि चाहिँ आरएल फाइन्ड गर्दै कन्टुरिङ हामी ड्र गर्दै जान्छौं साथी हो। अनि त्यसपछि यो क्विकर हो त्यसैले हैन, लेस टेडियस हैन अनि लेस एक्युरेट हो किनभने हामी यो लेस एक्युरेट हो किनभने हामी चाहिँ बीचमा चाहिँ यसको बीचको आरएल चाहिँ जस्तो यो 98.5 हामीले लिन्छौं हैन यसको आरएल अनि ठ्याक्क हामी मिडलमा मानेर हिँड्छौं। यो 99 र 98 को ठ्याक्क बीचमा यहाँ हामी थोरै साइटिङ गरेछौं हैन साथी, यहाँ थोरै न हामी लेभलिङ गरेछौं, रिड्युस लेभल यसको थोरै न फाइन्ड गरेछौं। हामी चाहिँ डाइरेक्ट के गर्यो यसको चाहिँ 9 जस्तो हामी 98.5 को कन्टुर ड्र गर्नु छ हैन अनि ठ्याक्क हामी के गर्छौं बीचको मान्दिन्छौं। अब हुन सक्छ यहाँको
आरएल चाहिँ फरक हुनसक्छ होइन, यो अन्डुलेटिङ ग्राउन्ड हुनसक्छ होइन, स्टिप हुनसक्छ होइन, इरेगुलर ग्राउन्ड हुनसक्छ, यो बिचमा गएर यता प्लेन भयो, यता गएर इरेगुलर हुनसक्छ, अनि यसको आरएल त फरक आउँछ फेरि होइन। अनि त्यही हो, त्यसैले यो चाहिँ लेस एकुरेट हो साथी, हामी एजुम गर्छ होइन, यो बिचमा चाहिँ ठ्याक्क यसको चाहिँ आरएल चाहिँ 98.5 आयो भनेर हामी एजुम गर्छौँ ठ्याक्क बिचमा। हुनसक्छ यो अन्डुलेटिङ एरिया होला, हुनसक्छ यो फ्ल्याट होला, प्लेन होला होइन, इरेगुलर होला होइन। त्यसैले यो लेस एकुरेट मेथड हो साथी हो। अनि त्यसपछि यो भइगयो होइन। अब चाहिँ यसमा चाहिँ क्यालकुलेसन आर नोट रिक्वायर्ड इन द फिल्ड, हामी फिल्डमा यसको क्यालकुलेसन नगरेर होइन, यो के भन्छ अफिसमा आएर पनि क्यालकुलेसन गर्न सक्छ होइन। क्यालकुलेसन क्यान बी चेक एज एन्ड व्हेन रिक्वायर्ड, हामी जतिसुकै बेला पनि चेक गर्न सक्छौँ यसको क्यालकुलेसन, किनभने हरेक पोइन्टको आरएल लेबलिङ इन्स्ट्रुमेन्ट राखेर हामीले रिङ लिएको छ होइन। अनि त्यसपछि लेबलिङ इन्स्ट्रुमेन्ट डाइरेक्ट फर्मुला राखेर हामी चेक गर्न सक्छौँ होइन। यो फर्मुलामा राखेर हामी आरएल चेक गर्न सक्छौँ सबको। अनि त्यसपछि यो स्क्वायर मेथड हाम्रो भयो साथी हो। अब त्यसपछि यो त्यही मेथड मैले प्रोसेस लेखेको छु, स्टेप लेखेको छु साथी हो, के रिफाइन गर्ने भनेर होइन। स्क्वायर मेथडको त्यसलाई हामी ग्रिड मेथड नै भन्छ होइन, त्यसकै के स्टेपहरू लेखिदिएको छु होइन। तपाईँलाई मैले पुरै स्टेप बुझाइ नै दिएको छु साथी हो। अब त्यसपछि हामी हेर्छौँ क्रस मेथड हेर्छौँ साथी हो, क्रस मेथड। अब यहाँ हामी चाहिँ क्रस सेक्सन मेथड हेर्छौँ होइन, इन्डाइरेक्ट मेथडको क्रस सेक्सन मेथड अफ कन्टुरिङको इन्डाइरेक्ट मेथड हेर्छौँ। अब यहाँ क्रस सेक्सन मेथडमा चाहिँ होइन, हामी योभन्दा पहिला स्क्वायर मेथड हेऱ्यौँ साथी हो। अब यो क्रस सेक्सन मेथडमा के छ भने होइन, पहिला हामी एक्जाम्पलबाट हेरौँ होइन, यो थ्योरी पढ्नुभन्दा राम्रो होइन, तपाईँ एक्जाम्पलबाट यो बुझ्न सक्नुहुन्छ इजिले। अनि त्यसैले हामी पहिला एक्जाम्पल हेरौँ साथी हो। अब यो क्रस सेक्सन मेथड छ, यो सेम साथी हो तपाईँ होइन। यसरी यो अन्डुलेटिङ ग्राउन्ड छ होइन, अन्डुलेटिङ ग्राउन्ड छ, यो हामीलाई साइड दिएको छ। हामी के गर्छौँ पहिला पोइन्ट एबिसिडी लोकेट गर्छौँ, यहाँ एबिसिडी लोकेट गरिदिन्छौँ होइन, एबिसिडी लोकेट गरिदिन्छौँ किनभने यो स्ट्रेट भइहाल्छ होइन, एरिया स्ट्रेट लिइहाल्छ, अन्डुलेटिङ एरिया छ, त्यसैले एबिसिडी हामी लोकेट गरेर स्ट्रेट लिन्छ होइन। अब यहाँ के गर्नु छ भने, अब जस्तो यसलाई तपाईँ मेजर गर्नुहुन्छ होइन, यसलाई मेजर गर्नुहुन्छ। अब यसलाई मेजर गरेपछि मानौ यो तपाईँको यो 20 मिटर भयो होइन, अनि यो तपाईँको चाहिँ यो 15 मिटर भयो होइन, यो 15 मिटर यो डिस्टेन्स यो 20 मिटर हो। अब तपाईँ के गर्नुहुन्छ साथी हो, पहिला हामी के गर्ने यो मेथडमा क्रस सेक्सन मेथडमा यसको सेन्टर पहिला सेन्टर होइन, यहाँ ठ्याक्क 20 मिटरको सेन्टर चाहिँ लिने साथी हो। अनि एउटा धरको चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ होइन, 20 सेन्टिमिटरको 20 मिटर छ होइन, सरी होइन 20 मिटर छ, अनि यसको सेन्टर चाहिँ 10 मिटर हुन्छ होइन, यो 15 मिटर छ। अब यसको चाहिँ होइन भर्टिकल डिस्टेन्स हामी 5 मिटरमा लिन सक्छौँ, 10 मिटरमा होइन, तपाईँको मर्जी होइन, त्यसरी हामी लिन सक्छौँ। अब यहाँ धेरै लार्ज एरिया छ भने अलि बढी डिस्टेन्समा लिन्छौँ, यदि स्मल एरिया छ भने हामी के गर्छौँ 3 मिटर 4 मिटर होइन, 5 मिटर 8 मिटर 10 मिटर यसरी तपाईँ लिन सक्नुहुन्छ। अब यहाँ 5 मिटरमा हेरौँ हामी होइन, 5 भयो 10 भयो 15 भयो होइन। अब यो हामी 5 मिटरको डिस्टेन्समा मानौ होइन, यो यसरी ड्र गरिदिन्छ साथी हो। अब यो भइगयो होइन, यो हामी ठ्याक्क सेन्टरबाट ड्र गऱ्यो। अब यो 5 मिटरको डिस्टेन्समा ल्यायो। अब यो 10 मिटर छ होइन, यति 10 मिटर छ, यो 10 मिटर छ। अब यसको पनि हामी सेन्टरबाट फेरि ड्र गरिदिन्छौँ, एउटा होरिजेन्टल लाइन यसरी ड्र गरिदिन्छौँ। यसको पनि यो होइन यहाँबाट यहाँसम्मको डिस्टेन्स 10 मिटर छ, फेरि 5 मिटरबाट होइन यसरी लाइन ड्र गरिदिन्छौँ। अब यो सब सेम तपाईँको अब यहाँबाट प्रोसेस चाहिँ सेम तपाईँको स्क्वायर मेथड जस्तै हुन जान्छ साथी हो। अब हामी यो हरेक अब यसलाई चाहिँ सेन्टर 1, यसलाई सेन्टर 2, सेन्टर 3, सेन्टर 4 मान्छ होइन। यसलाई चाहिँ यसलाई यो लेफ्ट साइड छ, यो राइट साइड मान्ने भने होइन, यो लेफ्ट 1, लेफ्ट 2, लेफ्ट 3, लेफ्ट 4। अब यसलाई तपाईँ अर्को नाम पनि दिन सक्नुहुन्छ, जस्तो P1 P2 होइन, R1 R2 ABCD जेसुकै दिन सक्नुहुन्छ होइन। अब यहाँ मैले L1 L2 L3 दियो होइन। अब यसलाई चाहिँ L1 ड्यास होइन, L2 ड्यास
L3 ड्यास र यसलाई चाहिँ L4 ड्यास दिन सक्नुहुन्छ हैन। अब यसलाई चाहिँ हैन R1 R2 R3 यसलाई R3 अनि यसलाई चाहिँ R4 हैन। अब यसलाई चाहिँ R1 ड्यास R2 ड्यास R3 ड्यास र यो R4 ड्यास भयो हैन। अब यहाँबाट चाहिँ भयो साथी। अब फेरि हामी के गर्छौं, यहाँ लेबलिङ स्टाफ राखेर हैन, लेबलिङ स्टाफ राखेर यो सबको रिडिङ लिन्छ हैन। यो सबको रिडिङ लिन्छौं। यो सबको रिडिङ लिइसकेपछि हामी के गर्छौं, यहाँ फर्मुलामा राख्छौं साथी। आरएल को फर्मुलामा हामीले आरएल निकाल्नु छ हैन, किनभने हामीलाई एलिभेसन फाइन्ड गर्नु छ, आरएल फाइन्ड गर्नु छ। त पहिला हामी लेबलिङ स्टाफ राखेर हैन यो सबको रिडिङ लिन्छौं। यो सबको रिडिङ लिन्छौं। त्यो पहिला गरे जस्तै हैन, क्रस के भन्छ स्क्वायर मेथडमा गरे जस्तै। अनि त्यसपछि यो लेबलिङ स्टाफ यहाँ हामी ब्याक साइड रिडिङ लिइसकेको हुन्छ हैन, बेन्चमार्कमा राखेर यहाँ ब्याक साइड रिडिङ लिन्छ हैन। पहिला इन्स्ट्रुमेन्टलाई लेभल गर्छौं, सेन्टरिङ गर्छौं हैन, अनि ब्याक साइड रिडिङ लिन्छ। हामीलाई बेन्चमार्क आरएल बेन्चमार्क थाहा छ हैन, 100 मिटर छ आरएल बेन्चमार्क। अनि यो हाइट अफ इन्स्ट्रुमेन्ट हामीलाई थाहा हुन्छ। यहाँबाट हाइट अफ इन्स्ट्रुमेन्ट कति हुन जान्छ साथी हो, यो चाहिँ 100 छ, 100 मिटर प्लस यो हामीलाई ब्याक साइड रिडिङ कति 1 मिटर आयो हैन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 1 मिटर आयो मानौ हैन। अब यो 101 मिटर भइगयो, 1.1 डबल अनि 000 पोइन्ट हैन, 1.1.000 किनभने स्टाफ रिडिङको चाहिँ लिस्ट काउन्ट चाहिँ 0.005 हुन्छ हैन, 0.005। त्यसैले हामी चाहिँ डिसेम्बरबाट यता तीनवटा डिजिट लिन्छौं साथी हो। यो पनि मिटर हैन। अब हामीलाई यहाँ चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट थाहा भइगयो। अब यहाँबाट हामीलाई आरएल थाहा हैन, आरएल थाहा पाउनु छ। अब यहाँ चाहिँ हामीलाई थाहा छ हैन, एउटा आइएस र फोर साइड। यहाँ फोर साइडको रिडिङ हामी केबाट लिन्छौं, आइएस नभए फोर साइड, इन्टरमिडिएट साइड नभए फोर साइड हैन। अब फोर साइडको रिडिङ हामी कहाँ लिन्छौं, यहाँ लेबलिङ स्टाफ राखे हैन, यो स्टाफ यहाँ राख्छौं, सबको रिडिङ लिन्छौं। अनि त्यसपछि यो फर्मुलामा राख्दै हामी सबको आरएल फाइन्ड गर्दै जान्छौं। अब यसरी आरएल फाइन्ड गर्दै गयो भने मानौ यसको आरएल चाहिँ कति आयो साथी हो, तपाई यसको आरएल चाहिँ 98 आयो। मानौ यसको आरएल चाहिँ 98 आयो हैन, यसको चाहिँ 99 आयो। सेम यो प्रोसेस तपाई यहाँबाट चाहिँ स्क्वायर मेथड जस्तै तपाईको प्रोसेस स्टार्ट हुन्छ साथी हो। अनि यहाँ चाहिँ 100 आयो हैन, यहाँ चाहिँ 101 आयो मानौ हैन। अब यहाँ चाहिँ 99 आयो, यहाँ चाहिँ 100 आयो हैन। लेबलिङ स्टाफ राख्दा चाहिँ यसको रिडिङ चाहिँ लेबलिङ स्टाफ राखेर हैन, यसको रिडिङ लिँदाखेरि हैन अब सबको रिडिङ लिन्छ। अनि त्यसपछि यो रिडिङ लिएर हामी यो फर्मुलामा राखेपछि हाम्रो आरएल चाहिँ यति आएको छ साथी हो। आरएल चाहिँ 98 आयो, 99 आयो, 100 आयो, 101 आयो, 99 आयो हैन, 100 आयो, 101 आयो, अनि फेरि 102 आयो हैन। यसरी 102 आयो, के भन्छ 100 आयो, 101 आयो, 102 आयो, 103 आयो मानौ हैन। यसरी आयो सबको आरएल चाहिँ यसरी आयो। यो फर्मुलामा यो लेबलिङ स्टाफको यहाँ राखेर हैन, यहाँ चाहिँ माइनस लेबलिङ स्टाफको यो जति रिडिङ आछ त्यो माइनस गरेपछि आरएल आउँछ। त्यही आरएल मैले सपोज गरेको हैन साथी, लेट गरेको। अब तपाई हामीलाई काउन्टरिङ फर्स्टको कन्टुरिङ हैन, फर्स्ट कन्टुरिङ हैन, फर्स्ट कन्टुरिङ आरएल चाहिँ मानौ कति छ 98.5 हैन, 98.5 हामीले टार्गेट गर्नु छ। 98.5 हैन, फर्स्ट कन्टुरिङ आरएल चाहिँ 98.5 यदि हामीलाई टार्गेट गर्नु छ भने हामी के गर्छौं साथी हो, 98.5 कहाँ लाइज हुन्छ, यो दुईटा पोइन्टको सहायताले हैन कुनै एउटा पोइन्टलाई लोकेट गर्नु, त्यसलाई नि इन्टरपोलेसन भन्छ साथी हो हैन। यो दुईटा पोइन्टको सहायताले अर्को पोइन्ट थर्ड पोइन्ट लोकेट गर्नलाई नि के गर्छौं, इन्टरपोलेसन भन्छौं। र यहाँ हेरौं साथी हो, यो 98.5 चाहिँ यो दुईटा पोइन्टको बीचमा पर्छ हैन। अब यहाँ हामी चाहिँ यो चाहिँ एक्युरेट मेथड किन छैन भने हैन, अब हुन सक्छ यो एरिया चाहिँ अन्डुलेटिङ होला हैन। हामी प्लेन सम्झेर यसको आरएल पनि सेम माने हैन, यसको आरएल 98.5 माने हैन। अब हुन सक्छ यो यहाँ अलि प्लेन होला, यहाँ अलि बडी अन्डुलेटिङ हुन सक्छ हैन, यहाँ पनि प्लेन हुन सक्छ, यहाँ अन्डुलेटिङ भएर हुन सक्छ, यहाँ स्टिफ हुन सक्छ हैन। अब ग्राउन्ड छ साथी हो, जे पनि हुन सक्छ हैन। तैपनि हामी के मान्छौं, यहाँ 98.5 मानेर हुन्छ। त्यसैले यो चाहिँ एक्युरेट मेथड हो, लेस एक्युरेट मेथड हो। डाइरेक्ट मेथड भन्दा यो चाहिँ लेस एक्युरेट मेथड हो साथी हो। अब
98.5 यो दुईटैको बिचमा हामी लोकेट गर्छौँ हैन। अब हुनसक्छ यहाँ हैन अन्डुलेटिङ एरिया यहाँ र यहाँ मात्र छ, अलिक धेरै यहाँ कम हुनसक्छ हैन, तैपनि हामी के गर्छौँ यसको 98.5 आरएल मानेर हिँड्छौँ हैन। अब 98.5 अब 98.5 यहाँ लोकेट गरे हैन। अब त्यसपछि हामी अब अर्को आरएल हैन सेकेन्ड काउन्टरिङ आरएल चाहिँ 99.5 मान्छौँ हामी 99.5। अब 99.5 फेरि यहाँ हुन्छ हैन। अब यसको हामी यसरी जोइन गरिदिन्छौँ साथी हो, यसलाई यसरी जोइन गरिदिन्छौँ। अब 99.5 यहाँ आउँछ हैन, अर्को 99.5 यहाँ आउँछ, यसलाई पनि हामी यसरी जोइन गरिदिन्छौँ हैन। यो दुईटा पोइन्टको सहायताले हामी थर्ड पोइन्ट लोकेट गर्छौँ। यो दुईटा पोइन्टको सहायताले थर्ड पोइन्ट लोकेट गर्छ, त्यसलाई नि इन्टरपोलेसन भन्छ साथी हो। कुनै दुईटा पोइन्टको सहायताले थर्ड पोइन्ट फाइन्ड गर्नु वा लोकेट गर्नु हैन। अब सेकेन्ड काउन्टरिङ टार्गेट हाम्रो थर्ड काउन्टरिङ हैन, थर्ड काउन्टरिङ हामी टार्गेट चाहिँ आरएल चाहिँ कति हो, थर्ड काउन्टरिङ आरएल चाहिँ हाम्रो 100.5 मानौँ हैन। अब यहाँ 100.5 कहाँ हुन्छ साथी हो, यहाँ आउँछ हैन 100.5 यहाँ यो यदि 101 भए 100.5 यहाँ आउँथ्यो हैन। यसलाई चाहिँ हामी यसरी जोइन गरिदिन्छौँ, यसलाई नि कन्टुरिङ भन्छौँ हैन, यसलाई नि कन्टुरिङ भन्छौँ साथी हो। यसरी नै तपाईँ यसलाई पनि फाइन्ड गर्न सक्नुहुन्छ। यदि धेरै लार्ज एरिया छ भने हामी के गर्छौँ यसको डिस्टेन्स चाहिँ धेरै लिन्छौँ हैन। यदि स्मल एरिया छ भने थोरै डिस्टेन्स लिन्छौँ हैन। अब जस्तो स्क्वायरमा हैन यो दुईटै हामी यो 5 लियो भने यो पनि चार्टै 5 लिन्छ, तर यसमा चाहिँ त्यस्तो छैन हैन। तपाईँ जे पनि मान्न सक्नुहुन्छ साथी हो आफ्नो। यो जस्तो यो 20 को हाफ हामी 10 लियो हैन। अब यहाँ जस्तो हामी यो 20 छ हैन, यसको 10 लियो थियो यहाँ हैन, यसको हाफ 5 लियो। अब यो सब सेम नभए पनि हुन्छ यसमा हैन, स्क्वायरमा त सब बक्स सेम हुन्छ, यसमा त सेम नभए नै हुन्छ साथी हो। किनभने यहाँ हामी 5 पनि लिन सक्छौँ 10 पनि लिन सक्छौँ हैन। यता जे लिए नि यता अर्को नि लिन सक्छौँ हैन, इन्टरभल अर्को नि लिन सक्छौँ साथी हो क्रस सेक्सन मेथडमा। स्क्वायर मेथडमा त हैन जुन यता जति इन्टरभल लिन्छ त्यति इन्टरभल नि यता पनि लिन सक्छ हैन, त्यति नै लिनुपर्छ हैन। होरिजेन्टल र भर्टिकल दुईटै सेम हुनुपर्छ, तर यसमा त्यस्तो छैन साथी हो। ल तपाईँ बुझ्नुभयो होला हैन। ल साथी आजको लागि यति नै हैन। मन परे लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस् र सेयर गर्नुस् साथी। र यो हैन क्रस सेक्सन यहाँ मैले त्यही लेखेको छु साथी हो। यो चाहिँ लार्ज एरियाको लागि यो चाहिँ एक्युरेट मानेको, यो चाहिँ हामी खास गरी लार्ज एरियामा युज गर्छ स्क्वायर मेथड, किनभने हामीलाई होरिजेन्टल र भर्टिकल एउटै लिनुपर्छ। यो त हामी आफ्नो लार्ज डिस्टेन्स छ भने हैन, लार्ज यो भर्टिकल डिस्टेन्सहरु पनि लार्ज लिन सक्छ हैन। चाइनिज लाइन हैन लार्ज लिएर गर्न सक्छौं साथी हो। दिस मेथड इज एडेप्टेड फर लाइन व्हिच आर भेरी लङ स्ट्रिप एन्ड न्यारो विड्थ हैन। अनि यो चाहिँ द स्टेप इन्भल्भ यो मैले स्टेप लेखेको छु कसरी फाइन्ड गर्ने भनेर, त्यही मैले तपाईलाई भनिदिएको साथी हो। त्यसरी यो त्यही स्टेप लेखिदिएको छु यहाँ हैन। तपाईले चाहनु यदि लेख्न सक्नुहुन्छ यहाँ प्रोसिजरहरु, म तपाईलाई एकचोटी देखाइदिन्छु यसरी।